अहिले चाहिँ सन्दीप ब्रो घोडा चढिरहेको अवस्था। म चाहिँ अलिक डर लाग्छ कि घोडा चढ्न, त्यही भएर चढ्दिनँ म घोडा। हेलो भन। हेलो, आउनुहोस् कन्याममा रमाइलो गर्नुहोस्। यसरी घोडा चढ्नु पाइन्छ त मजा आउँछ। घोडा चढ्नु पाइन्छ मजा आउँछ। फोटो चाहिँ खिच्छ कि भनेको त। अहिले चाहिँ कन्याममा छौँ बसिम र म दुईजना। आज बिर्तामोडदेखि आउँदै गरेको। यहाँ एकैछिन नि भिडियो सिडियो बनाएर फोटोसोटो खिचेको अवस्था अहिले चाहिँ। अब हामी ठ्याक्कै यहाँबाट 3 घन्टामा चाहिँ पुग्छौँ हाम्रो यात्रा। सम्भावनाहरू के छ बाटोमा भेट्दै गरौँ न। बाँकी कुरो है यस्तै छ। मौसम पनि घाम चाहिँ बबाल लागिरहेछ, तर के भएको यार चिसो चिसो छ हौ हावाले। आमामा हेर्नु सक्नुहुन्छ यस्तै छ बाटो। यहाँ माथि बाटो, यहाँ माथि अर्को माथि कहाँ पो छ टावर। यहाँ माथि पनि जानुपर्छ ल। आउँछ हो, यहाँ माथि पनि जानुपर्छ ल। ल बाँकी अब यहाँ माथि जाने एकछिन, अर्को भिडियो आउँछ त्यहाँ माथि चाहिँ ल। अहिले चाहिँ माथि आएको यो झन्डामा त झन्डै रहेन चाहिँ यहाँ केही छैन। अब झन्डा बिस्तारै हाल्छ ल। हाल्नु लाउनुपर्छ, हालेन भने होइन। यहाँदेखि यस्तो यस्तो छ। मजा गर्नुहोस्, नेचरको फाइदा उठाउनुहोस्।